कुम्भ मेला उनको चाहिँ पूर्व तयारी लगभग सम्पन्न भएको अवस्थामा छ र हाम्रो क्षेत्रको सबैभन्दा ठुलो धार्मिक तीर्थस्थल पनि भएको कारणले गोदावरी नगरपालिकाले त्यसलाई संरक्षण गरेको अवस्था पनि हो हाम्रो चाहिँ गत श्रावण 22 गते आएको ठुलो के अरे बाढीले गर्दाखेरि चाहिँ त्यो ठाउँमा ठुलो क्षति पुगेको थियो त्यो सर्वविदित छ योभन्दा पूर्व पनि तपाईँहरूको त्यहाँ उपस्थिति रहेको छ तपाईँले हेर्नु पनि भएको थियो र यसपालि चाहिँ त्यो ठाउँमा कार्यक्रम गर्न साह्रै गाह्रो चाहिँ थियो विगत 10 दिनदेखि चाहिँ हाम्रो चाहिँ यहाँको चाहिँ साधन स्रोतहरू टिप्पर ट्र्याक्टरदेखि लिएर चाहिँ हाम्रो जेसिबीहरू सबै त्यहाँ हामीले पठाएर चाहिँ अहिले मन्दिरसम्म जाने बाटो चाहिँ राम्रो तरिकाले बनाएका छौँ र त्यो ग्राउन्डलाई पनि व्यवस्थित बनाएका छौँ र चाहिँ मन्दिरसम्मै पारी मन्दिरसम्मै जाने क्रममा हामीलाई चाहिँ त नेपाली सेनाले पनि राम्रो सहयोग गरेको अवस्था हो म यो मिडिया मार्फत नै मलाई धन्यवाद पनि दिन चाहन्छु र लगभग त्यसमा पूर्ण रूपमा तयारी भएको अवस्था हो र चाहिँ अब यो जाडोको सिजन पनि छ भनेर त्यहाँ चाहिँ भक्तालु स्थानीयहरू बस्ने भएको कारणले गर्दा उहाँलाई दाउराको पनि व्यवस्था गरेका छौँ आगो तापेर चाहिँ उहाँहरू बस्नुहुन्छ र चाहिँ श्रद्धालुहरूलाई आवाजातमा सजिलो होस् भन्ने दृष्टिकोणले हामीले 6 जति बसहरू पत्तरे चौकबाट चाहिँ गोदावरीसम्म पुर्याउने र ल्याउने काममा हामीले चाहिँ सहयोग पुर्याएको चाहिँ अवस्था हो त्यो कुम्भ मेला चाहिँ कुम्भ मेला व्यवस्थापन समितिले चाहिँ आयोजना गरेर हुन्छ यसमा चाहिँ नगरपालिकाको ठ्याक्कै रुल चाहिँ आयोजकको हो कि कस्तो हो समन्वयको अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने हामीले अहिले यसलाई फरक दृष्टिकोणले एउटा एन चाहिँ पास गरेका छौँ जसलाई कार्यान्वयनमा हामीले ल्याउन सकेको छैन एन चाहिँ कुन तरिकाले पास भएको छ भने बृहत गोदावरी विकास बोर्ड भनेर चाहिँ हामीले यसलाई गठन गरेका छौँ यो अन्तर्गत चाहिँ हाम्रो सबै वनदेवी मन्दिर हनुमान मन्दिर अनि हाम्रो आर्यघाट व्यवस्थापन वारिपारिका दुइटै संरचना दुइटै के अरे समितिहरू लाइकको चाहिँ त हामीले एउटा मूल आयोजक समिति एउटा बनाउने र चाहिँ त्यसमा भोलिको दिनमा मेयर साहब जोसुकै हुनुहोला उहाँको चाहिँ संरक्षक उहाँ चाहिँ संरक्षक हुने गरी यसको चाहिँ एउटा हामीले एन चाहिँ पास गरेका छौँ र हामीसँग अलिकता कानुनी सल्लाहकार साथीको अभाव अर्थात् हाम्रो चाहिँ अधिकृतजीले लोकसेवा पास गरेर टिचरतिर गएको कारणले र हाम्रो कार्यव्यवस्थाको कारणले पनि भनौँ यसै पाला हामीले अगाडि नबढाउन सकेको हो अब उपन्तका दिनहरूमा चाहिँ एउटा विकास बोर्डको रूपमा अगाडि बढ्छ र त्यहाँबाट जे जति पनि आय आर्जन हुन्छ त्यो चाहिँ त्यसैको डेभलपमेन्ट सेक्टरमा चाहिँ खर्च गर्ने गरी चाहिँ एउटा कार्यविधि पनि बनिसकेको अवस्था छ र चाहिँ आगामी आउने मकर सङ्क्रान्तिको बेला जो मेलाहरू लाग्छ आउने कुम्भ मेलाको कुराहरू छन् अर्थात् यी यस्ता खालका चाहिँ धार्मिक कुराहरूमा त्यति बेला चाहिँ पूर्ण रूपमा चाहिँ संरक्षकको रूपमा चाहिँ नगरपालिकाले अगाडि बढेर यो कुरालाई अगाडि बढाउँछ र यसको समग्र विकास आवश्यक पनि छ यो सुदूरपश्चिमको चाहिँ एउटा ठुलो तीर्थस्थल पनि भएको नाताले यसको हामीले संवर्धन संरक्षण गर्न सक्यौँ भने सुदूरपश्चिमकै सबैभन्दा ठुलो चाहिँ त हाम्रो धार्मिक क्षेत्रको रूपमा यसलाई अगाडि बढाउन सकिन्छ भने पर्यटक क्षेत्रको रूपमा पनि यसलाई विकास गर्ने धेरै सम्भावनाहरू छ त्यसका लागि नेपाल सरकारसँग पनि र प्रदेश सरकारसँग पनि हामी कम्युनिकेसनमै छौँ र त्यसको लागि ठुलो एउटा बजेटको आवश्यकता पर्ने हुँदा त्यो स्थानीय तहबाट चाहिँ सम्भव नहुने भएको कारणले हामीभन्दा माथिल्लो दुइटै सरकारसँग हामी कोर्डिनेसनमा छौँ र हामीले टिपिआर पनि त्यसको तयार पारेका छौँ टिपिआरको झन्नै 38-40 करोड रुपियाँ जति चाहिँ यसको यसलाई चाहिँ वास्तविक त्यो स्वरूप दिनका लागि पर्यटकीय स्वरूप भए पनि धार्मिक स्वरूप दिनका लागि चाहिँ त्यो पैसाको चाहिँ आवश्यकता पर्ने हामीले देखेका छौँ र त्यो बन्यो भने वास्तवमा हाम्रो क्षेत्रको चाहिँ समग्र विकास पनि हुन्छ हामी धार्मिक रूपमा पनि हामी अगाडि बढ्छौँ पर्यटकको रूपमा पनि अगाडि बढ्छौँ बाह्य मान्छेहरूलाई पनि हामी ल्याउन सक्छौँ र आय आर्जन पनि हुन्छ हाम्रो क्षेत्रको विकास पनि हुन्छ भन्ने कुरा हामी विश्वास लिएका छौँ।